1.2 मा छ पुँजीगत तथा आयगत आम्दानी तथा खर्च सम्बन्धी अवधारणा। त्यसको टपिक 1 मा पुँजीगत तथा आयगत अवधारणा। लेखा राख्नुको प्रमुख उद्देश्य नै व्यवसायको आर्थिक अवस्थासँगै सञ्चालन नतिजाको यथार्थ चित्रण गर्नु हो र लेखाले यी जानकारीहरू सही रूपमा उपलब्ध गराउन सकेको खण्डमा सफल मानिन्छन्। यसरी सही रूपमा नाफा नोक्सान पत्ता लगाउने क्रममा आम्दानी खर्चका विभिन्न शीर्षकहरूलाई छोटो समय र लामो समय गरी दुई किसिमबाट वर्गीकरण गरी अध्ययन गरिन्छ। वास्तवमा पुँजी भनेको व्यवसायद्वारा नाफा कमाउने उद्देश्यको लागि दीर्घकालसम्मको लागि व्यवसायमा लगानी गरिएको रकमलाई बुझाउँदछ। यसरी पुँजी लगानी गर्नुको कारण यसबाट अतिरिक्त आय आर्जन गर्नु भन्ने बुझिन्छ, तसर्थ पुँजी भनेको आय आर्जन गर्ने आधार हो भन्न सकिन्छ। अर्को टपिक छ पुँजीगत आय एवं पुँजीगत शीर्षकहरू। आयगत एवं पुँजीगत शीर्षकहरूमा पुँजीगत एवं आयगत खर्चहरू, पुँजीगत एवं आयगत आयहरू, पुँजीगत एवं आयगत नाफाहरू, पुँजीगत एवं आयगत नोक्सानीहरू, पुँजीगत एवं आयगत झगडाहरू। त्यसैगरी अर्को टपिक छ 1.3 दोहोरो लेखा प्रणालीको परिचय। लेखाङ्कन प्रणालीका आधारहरू नगद, प्रोत्भावी र परिमार्जित नगद। दोहोरो लेखा प्रणाली व्यवसायमा भएका व्यवसायिक कारोबारको लेखा राख्ने क्रममा यदि एउटै कारोबारलाई एउटै खाताको डेबिटमा र अर्को खाताको क्रेडिटमा गरी दुई पक्षमा अभिलेख राखिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ। एउटा कारोबारमा दुई पक्ष हुन्छन्। एउटा पक्षले केही प्राप्त गर्छ भने अर्को पक्षले केही दिएको हुन्छ। दोहोरो लेखा प्रणाली अन्तर्गत दुई पक्षलाई प्रभाव पार्ने गरी कारोबारको अभिलेख राखिन्छ। एउटा पक्षलाई डेबिट र अर्को पक्षलाई क्रेडिट भनिन्छ। एउटा कारोबारले दुवै पक्षमा बराबरी असर पारेको हुन्छ। फर एभ्री डेबिट देयर मस्ट बी अ करस्पोन्डिङ क्रेडिट। दोहोरो लेखा प्रणालीका जन्मदाता इटालीका व्यापारी लुका पियासिओली हुन्। त्यसैगरी दोहोरो श्रेष्ठता प्रणालीमा सामान्य डेबिट क्रेडिटको नियम, व्यक्तिगत खातामा पाउने डेबिट र दिने क्रेडिट, वास्तविक खातामा धन सम्पत्ति वा मालसामान प्राप्त भएमा डेबिट, धन सम्पत्ति वा नगद खर्च भएमा त्यो खर्च भएको नगद वा सम्पत्ति क्रेडिट। त्यसै अवास्तविक खातामा नोक्सान र खर्चलाई डेबिट र आम्दानी र नाफालाई क्रेडिट गरिन्छ। त्यसैगरी अर्को टपिक छ दोहोरो लेखा प्रणालीका उद्देश्यहरू। आर्थिक कारोबारको व्यवस्थित तरिकाले लेखा राख्नु, आर्थिक सूचनाहरू उपलब्ध गराउनु, आर्थिक अभिलेखको वर्गीकरण एवं व्याख्या गर्नु, व्यवसायको यथार्थ आर्थिक स्थिति पत्ता लगाउनु, समस्या समाधान र सही निर्णय गर्न मद्दत गर्नु, निश्चित समयावधिको नाफा नोक्सानको यथार्थ स्थिति पत्ता लगाउनु, व्यवसायको विगत र वर्तमानको वित्तीय स्थिति तुलना गर्नु। त्यसैगरी अर्को टपिक दोहोरो लेखा प्रणालीका महत्त्व तथा फाइदाहरू। कारोबारको पूर्ण अभिलेख राख्न मद्दत गर्छ। अभिलेखको अङ्कगणितीय शुद्धता जाँच गर्न मद्दत गर्छ। व्यवसायको नाफा नोक्सानको स्थिति पत्ता लगाउन सकिन्छ। आर्थिक अवस्था तुलना गर्न सकिन्छ। व्यवसायको आर्थिक स्थिति प्रस्तुत गर्न सकिन्छ। छलकपटको जानकारी तथा रोकथाम गर्न सकिन्छ। बजेट तर्जुमा र लेखा परीक्षणमा सहज पुर्याउँछ। त्यसैगरी योजना तथा नीति निर्माणमा सहयोगी हुन्छ। अर्को टपिक दोहोरो लेखा प्रणालीका विशेषताहरू। द्विपक्षीय प्रभाव, समान प्रभाव, विपरीत प्रभाव, पूर्ण अभिलेख, अङ्कगणितीय शुद्धताको जाँच, वैज्ञानिक प्रणाली, निश्चित नियमहरूद्वारा निर्देशित र सर्वाधिक प्रयोग। त्यसैगरी अर्को टपिक छ दोहोरो लेखा प्रणालीका सीमाहरू। गैर आर्थिक व्यवसायको कारोबारको अभिलेख नहुनु, सुधारात्मक कार्यमा कठिनाइ, खर्चिलो, जटिल र सबै प्रकारका गल्तीहरू देखाउन नसक्नु। त्यसैगरी अर्को छ एकहोरो र दोहोरो लेखा प्रणाली बीच भिन्नताहरू। यसको आधार एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली छ। परिभाषामा एकहोरो लेखा प्रणालीमा कारोबारको डेबिट या क्रेडिटमा फरक एक
पटक मात्र अभिलेख राखिन्छ। त्यसैगरी दोहोरो लेखा प्रणालीमा कारोबारको डेबिट र क्रेडिट दुवै पक्षमा अभिलेख राखिन्छ। दोहोरो असर, यो दोहोरो असरको सिद्धान्तमा आधारित हुँदैन भने अर्को यो दोहोरो असरको अवधारणामा आधारित हुन्छ। त्यसैगरी नाफा नोक्सान, यसले व्यवसायको नाफा नोक्सान हिसाब तयार गर्न मद्दत गर्दैन भने यसले व्यवसायको नाफा नोक्सान विवरण तयार गर्न मद्दत गर्दछ। उपयोगी, साना व्यवसाय तथा साधारण कारोबारमा उपयोगी हुन्छ भने दोहोरो लेखा प्रणाली ठुलो व्यवसायमा तथा जटिल कारोबार गर्न संस्थाका लागि उपयोगी हुन्छ। त्यसैगरी सन्तुलन परीक्षण, यसबाट सन्तुलन परीक्षण तयार गर्न सकिँदैन भने दोहोरो लेखा प्रणालीमा यसबाट सन्तुलन परीक्षण तयार गर्न सकिन्छ। करमा, कर हिसाब किताबका लागि मान्य हुँदैन, कर हिसाब किताबका लागि मान्य हुन्छ। त्यसैगरी वित्तीय अवस्थामा यसबाट वास्तविक वित्तीय अवस्थाको जानकारी लिन सकिन्छ भने दोहोरो लेखा प्रणालीमा यसबाट वास्तविक वित्तीय अवस्थाको जानकारी पाउन सकिन्छ। त्यसैगरी अर्को टपिक छ लेखाङ्कन प्रणालीका आधारहरू। एकमा छ नगदमा आधारित लेखा प्रणाली। नगदमा आधारित लेखा प्रणाली यस्तो लेखा प्रणाली हो जसले नगद वा बैंक मार्फत कारोबार भएको अवस्थामा मात्र उक्त कारोबारको लेखाङ्कन गर्दछ, जसले जुनसुकै अवधिको आर्थिक कारोबार भए पनि नगद प्राप्ति वा भुक्तानी हुँदाका बखत लेखाङ्कन गर्दछ। यसका फाइदा तथा उपयोगिताहरू, गैर नाफामूलक संस्थाको लागि उपयुक्त, सरल सीमित स्रोत साधन उपरको नियन्त्रण र नगदको नियन्त्रण, गैर लेखा क्षेत्रका व्यक्तिलाई लेखा राख्न सहज, उधारो कारोबार नहुने कारोबार हुने संस्थाको लागि उपयोगी। त्यसै यसका बेफाइदाहरू, ठुलो व्यावसायिक संस्थाका लागि उपयोगी नहुनु, लिनुपर्ने रकमको यथार्थ चित्रण नगर्ने भएकाले नाफा नोक्सान हिसाब खाताको यथार्थ चित्रण नगर्ने, कुनै एक आर्थिक वर्षको आम्दानी खर्च अर्को आर्थिक वर्षमा समावेश हुने सम्भावना, अपूर्ण तथा अवैज्ञानिक लेखा प्रणाली, यो लेखाका सर्वमान्य सिद्धान्त अवलम्बन गरेको हुँदैन, यसमा सम्पत्ति र दायित्वको यथार्थ जानकारी हुँदैन। त्यसैगरी 2 नम्बरमा छ प्रोद्भावी लेखा प्रणाली। नगद भुक्तानी वा प्राप्ति जुनसुकै समयमा भए तापनि कारोबारको समयमा नै लेखाङ्कन गर्ने पद्धतिलाई प्रोद्भावी लेखा प्रणाली भनिन्छ। प्रोद्भावी आधारमा लेखाङ्कन गर्दा कुनै निश्चित दिन वा अवधिको वित्तीय स्थितिमा असर पार्ने सम्पूर्ण कारोबार समाहित गरिन्छ। कारोबारको सिर्जना हुनसाथ यसले प्रभाव पार्ने पक्षहरूलाई समेटेर प्राप्ति, भुक्तानी, सम्पत्ति तथा दायित्वको पूर्ण रूपमा पहिचान गरी लेखाङ्कन गरिन्छ। त्यसैगरी 3 नम्बरमा छ परिमार्जित नगदमा आधारित लेखा प्रणाली। यस लेखा प्रणालीमा निश्चित समयको नगद प्राप्ति तथा भुक्तानीलाई समावेश गरिन्छ। यसले एक आर्थिक वर्षभित्रको कारोबारबाट सिर्जना भएको तर आम्दानी भइ नसकेको सम्पत्ति तथा भुक्तानी हुन बाँकी दायित्वलाई पनि लेखाङ्कन गरिन्छ। त्यसैगरी 4 नम्बरमा छ परिमार्जित प्रोद्भावी लेखा प्रणाली। नगद तथा प्रोद्भावीमा आधारित लेखा प्रणालीको मिश्रित रूप परिमार्जित प्रोद्भावीमा आधारित लेखा प्रणाली हो। यसमा आएको रकम उपलब्धता र मापन गर्न सकिने अवस्थामा लेखाङ्कन गरिन्छ। खर्चको हकमा दायित्व सिर्जना भएको अवस्थामा लेखाङ्कन गरिन्छ। त्यसैगरी अर्को युनिट छ 1.4 लेखाङ्कन समीकरण तथा लेखाहरूको वर्गीकरण र यसमा उपयुक्त पारिभाषिक शब्दावली। टपिक नम्बर 1 मा छ लेखाङ्कन समीकरण। व्यवसायमा भएका सम्पत्ति, पुँजी तथा दायित्वको सम्बन्धमा देखाइने समीकरणलाई लेखाङ्कन समीकरण भनिन्छ। दोहोरो लेखा प्रणाली अन्तर्गत कुनै पनि एक आर्थिक कारोबारको समान रकमले दुई पक्षीय असर गर्दछ। यसै अवधारणा अनुसार सम्पत्ति, दायित्व र पुँजी बीचको लेखाङ्कन सम्बन्धको विकास गरेको छ, जसलाई लेखाङ्कन समीकरण भनिन्छ। लेखाङ्कन समीकरण निम्न अनुसार देखाइन्छ: सम्पत्ति बराबर पुँजी प्लस दायित्व। अर्को टपिक लेखाङ्कन समीकरणका सिद्धान्तहरू। सम्पत्ति वृद्धि हुँदा समान रूपले पुँजीमा पनि वृद्धि हुन सक्छ। सम्पत्ति वृद्धि हुँदा समान रूपले दायित्वमा वृद्धि हुन सक्छ। सम्पत्तिमा एउटै अनुपातले वृद्धि तथा गिरावट हुन सक्छ। दायित्वमा एउटै रकमले
वृद्धि तथा गिरावट हुन सक्छ। पुँजीमा समान रकमले वृद्धि तथा गिरावट हुन सक्छ। सम्पत्तिमा जति गिरावट हुन्छ दायित्वमा पनि त्यति नै गिरावट हुन सक्छ। दायित्वमा जति वृद्धि हुँदा त्यति नै पुँजीमा गिरावट हुन सक्छ। त्यसैगरी लेखाङ्कन समीकरणको नमुना, त्यसमा सिरियल नम्बर, ट्रान्सलेसन एसिड इक्वल टु क्यापिटल प्लस लायबिलिटिज। लेखाङ्कन समीकरण सम्पत्ति, दायित्व र पुँजीलाई वृद्धि भएमा प्लस गर्ने, सम्पत्ति, दायित्व र पुँजीमा घटेमा माइनस गर्ने, नाफा भएमा पुँजीसँग जोड्ने र घाटा भएमा पुँजीसँग घटाउने, त्यसैगरी खर्च भएमा पुँजीसँग घटाउने र आम्दानी भएमा पुँजीसँग जोड्ने। त्यसैगरी अर्को टपिक छ लेखाहरूको वर्गीकरण, वित्तीय लेखा। संस्थामा भएका वित्तीय कारोबारहरूको अभिलेख राखी सोको आधारमा आवश्यक सूचनाहरू प्रवाहित गर्ने लेखालाई वित्तीय लेखा भनिन्छ। त्यसैगरी लागत लेखा विस्तृत रूपमा लागत सम्बन्धी सूचनाहरूको अभिलेख, वर्गीकरण, विश्लेषण र प्रतिवेदित गर्ने व्यवस्थित पद्धतिलाई लागत लेखा भनिन्छ। त्यसैगरी अर्को छ व्यवस्थापन लेखा। वित्तीय लेखा र लागत लेखा र अन्य विविध स्रोतहरूबाट समेत सङ्कलन गरेर आवश्यकता अनुरूप विश्लेषण गरी व्यवस्थापनलाई उपलब्ध गराउने लेखा शास्त्रलाई व्यवस्थापन लेखा भनिन्छ। त्यसैगरी अर्को टपिक छ लेखामा संयुक्त पारिभाषिक शब्दावली। सम्पत्ति कुनै व्यक्ति वा संस्थासँग रहेको मालसामान, नगद, फर्निचर, घरजग्गा आदि तथा अरू व्यक्ति वा संस्थासँग लिन बाँकी रकमलाई सम्पत्ति भनिन्छ। त्यसैगरी अर्को छ दायित्व। व्यवसायले पछि चुक्ता गर्ने गरी लिएको रकमलाई दायित्व भनिन्छ। त्यसैगरी पुँजी कुनै पनि व्यवसायमा लगाइएका सम्पत्ति, मालसामान वा नगदीलाई पुँजी भनिन्छ। त्यसैगरी नगद, चेक, बैंक, ऋण, ब्याज, आर्थिक कारोबार, नाफा र नोक्सान, डेबिट र क्रेडिट, साहू, आसामी, हरास, सुरु मौजात, अन्तिम मौजात, मूल्य वृद्धि कर, छुट यहाँ आदिहरू भयो। त्यसैगरी अर्को युनिट छ 1.5 लेखाङ्कन सम्बन्धी अभिलेखहरू, नगद, जिन्सी, जनरल भाउचर सम्बन्धी कुराहरू। बही खाताको परिचय कुनै निश्चित विषय वा व्यक्तिसँग सम्बन्धित एकै प्रकृतिका सबै कारोबारहरू एकै ठाउँमा अभिलेख राखिने विवरणलाई खाता भनिन्छ। गोसा र भाउचरमा राखिएको कारोबारको दोहोरो अभिलेख राख्ने कार्य प्रक्रियालाई नै बही खाता भनिन्छ। बही खाताको सहयोगबाट प्रत्येक शीर्षकका बारेमा अलग अलग जानकारी गर्न सकिन्छ, जस्तै नगद, सामान, पुँजी आदि। एफ.जी. विलियम्सका अनुसार एउटा व्यापारीको कारोबारको वर्गीकृत रूपमा अन्तिम तथा स्थायी अभिलेख राख्ने किताब नै बही खाता हो। त्यसैगरी अर्को टपिक छ खातामा कारोबारहरू चढाउने तरिका। प्रत्येक खाताको शिरमा सम्बन्धित खाताको नाम लेख्नुपर्छ। प्रत्येक खाताको बायाँतर्फ डेबिट र दायाँतर्फ क्रेडिट उल्लेख गर्नुपर्छ। एउटा खातामा त्यही खातासँग सम्बन्धित कारोबारहरू मात्र चढाउनुपर्छ। त्यसैगरी प्रत्येक खाताको डेबिट र क्रेडिट दुवै खण्डमा मिति र विवरण र पाना नम्बर र रकम महल उल्लेख गरिएको हुनुपर्छ। एक पटक कुनै खाता खोलिएको पश्चात सो खाता सम्बन्धी विभिन्न मितिमा भएका कारोबारहरूका लागि अर्को छुट्टै खाता खोलिरहनु पर्दैन। त्यसैगरी अर्को टपिक छ बही खाताको उद्देश्य तथा महत्त्वहरू। साहू र आसामीको अवस्था पत्ता लगाउनु, व्यवसायमा भएको सम्पत्ति र दायित्वको अवस्थाबारे जानकारी गराउनु, व्यवसायमा कुनै निश्चित समयावधिको खरिद बिक्रीको बारेमा जानकारी उपलब्ध गराउनु, व्यवसायको वित्तीय स्थितिको बारेमा जानकारी गराउनु, सम्बन्धित पक्षलाई आर्थिक सूचना उपलब्ध गराउनु। त्यसैगरी अर्को टपिक लेजर र खाताको विभाजनमा आसामी खाता, साहू खाता र साधारण खाता। त्यसैगरी अर्को टपिक लेजर खाताको स्वरूप, टी ढाँचा। लेजर खाता तयार गर्दा अङ्ग्रेजी अक्षर टी आकारमा खाताहरू राख्ने गरी व्यवस्थित गरिएको ढाँचालाई टी ढाँचा भनिन्छ। त्यसैगरी शेष ढाँचा प्रत्येक कारोबारको अभिलेख राख्ने बित्तिकै शेष निर्धारण गर्न सकिने तरिकाले तयार पारिने खातालाई शेष ढाँचा अर्थात् ब्यालेन्स फर्म भनिन्छ। खाताको शेष पत्ता लगाउनका लागि खाता बन्द गर्नुपर्दछ। त्यसैगरी अर्को टपिक छ गोसा र भाउचर, जर्नल भाउचर।
कार्यालय वा व्यवसायमा हुने दैनिक आर्थिक कारोबारको प्रारम्भिक रूपमा राखिने व्यवस्थित वा वैज्ञानिक लेख अभिलेखलाई गोचरा भाउचर भनिन्छ। नेपाल सरकारको नयाँ श्रेष्ठ प्रणालीलाई सिद्धान्तमा आधारित रही सरकारी कार्यालयमा दैनिक रूपमा हुने गरेको आर्थिक कारोबारलाई सहज सरल र सबैले बुझ्न सकिने गरी एउटै अभिलेख पुस्तिकामा मितिक्रम अनुसार प्रारम्भिक रूपमा राखिने अभिलेख वा लेखाङ्कन नै गोचरा भाउचर हो। गोचरा भाउचरमा समावेश हुने शीर्षकहरू: विभाग र कार्यालयको नाम, मिति, गोचरा भाउचर नम्बर, विवरण, खाता पाना नम्बर, डेबिट रकम, क्रेडिट रकम, चेक नम्बर, रसिद नम्बर, तयार गर्ने, पेश गर्ने र सदर गर्नेको नाम। त्यसैगरी उद्देश्यहरूमा व्यावसायिक कारोबारहरूको व्यवस्थित अभिलेख राख्नु, दोहोरो लेखा प्रणालीको सिद्धान्तको आधारमा अभिलेख राख्नु, कानुनी रूपमा लिखित कागजी प्रमाण जुटाउनु, खाताहरू तयार गर्न मद्दत गर्नु, कार्यालयको कार्य सम्पादनमा सहज ल्याउनु र आर्थिक तथा वित्तीय कारोबारहरूको सूचना दिनु। हवस् त, धन्यवाद।